guys, hi. Welcome to our channel Tech Room Nepal. अनि यो चाहिँ हाम्रो फर्स्ट भिडियो हो. अनि यसमा चाहिँ तपाईहरुले Acer Nitro 5 को धेरै ल्यापटपहरु चेक इन गरिसक्नु भएको छ होला. त्यो मध्ये यो भर्खर नयाँ 2022 मोडलको नयाँ ल्यापटप हामीसँग आइसकेको छ Acer Nitro 5 को. त्यसैले यो अनबक्सिङ गर्न लागेका छौं. अनि हेर्न सक्नुहुन्छ तपाईहरुले बक्स है. बक्स पनि यहाँ हेर्दाखेरि सुरुमै Nitro 5 भनेको छ. अनि यो लाइटिङ हरुको पनि तपाईहरुले देख्न सक्नुहुन्छ दृश्य. यसले गर्दाखेरि चाहिँ सिधै तपाईहरुलाई गेमिङ भाइब दिन्छ किन भन्दाखेरि Acer Nitro 5 चाहिँ गेमिङ सिरिज पनि हो Acer को. इट लाइज विथिन भनेको छ. यो चाहिँ जे छ यही भित्रै छ त्यसैले यो अनबक्स गरेर हेरौं. त्यसोभए यो बक्सको भित्र माथितिर हेर्ने हो भने चाहिँ यहाँ इन्टेल इनसाइड भनेको छ. अनि यो चाहिँ इन्टेल भर्जन हो. तपाईहरुले राइजनमा पनि पाउन सक्नुहुन्छ. अनि अब म यो बक्स ओपन गर्दैछु बिस्तारै. यहाँ चाहिँ यो बक्स भित्र हेर्ने हो भने चाहिँ फर्ममा ल्यापटप एकदम सेफ गरेर राखेको छ. त्यसैले तपाईहरुले ल्याउँदाखेरि यो त्यस्तो बिग्रिन्छ कि भन्ने त्यस्तो हुँदैन किनभने कम्पनीले सबै राम्रोसँग प्याकेजिङ गरेको छ. अब यो बक्सबाट बल्ल बल्ल निस्क्यो. अलिकति निस्किन चाहिँ अलि अप्ठ्यारै छ. अब अर्को पनि प्याकेज छ हाम्रो यो चाहिँ सायद मलाई लाग्छ पावर कोड होला. यसको पावर कोड पनि हेभी नै हुन्छ गेमिङ ल्यापटप भइसकेपछि. हेर्न सक्नुहुन्छ यो पनि राम्रोसँग प्याकेजिङ गरेर आएको छ. यो पावर ब्रिक पनि धेरै पावरफुलै छ किन भन्दा गेमिङ ल्यापटप भएको भने चाहिँ यो चाहिँ 180 वाटको पावर ब्रिक रहेछ. यसलाई अलि साइडमा गरौँ. अनि अर्को भित्र मेन अर्को चीज पाउने भनेको चाहिँ एसडीडी अपग्रेड केबल. यो चाहिँ तपाईहरुले यदि एसएसडी हाल्नुभयो भित्र अथवा हार्ड ड्राइभ हाल्नुभयो भने चाहिँ यो केबल लाग्छ. यो तपाईहरुले सम्हालेर राख्नुपर्छ. पछि तपाईले अपग्रेड गर्नु पर्यो भने चाहिन्छ. अनि यो भनेको चाहिँ त्यसको नट्सहरु त्यो पनि चाहिन्छ. अब हामी यो सबै एसाइड गरौँ. अब हामी सिधै ल्यापटप तर्फ लागौँ. अब यो अघि भने जस्तै मैले एकदम राम्रोसँग प्याकेजिङ गरेको छ. अब बिस्तारै हामी यो फर्महरु पनि निकाल्छौं यसरी. त्यसैले यो राम्रो छ. कम्पनीले राम्रोसँग सेफ्टीको पनि ध्यान दिएको रहेछ. हेर्न सक्नुहुन्छ यो चाहिँ अब प्रोटेक्टिभ क्लथमा र्याप भएर आएको छ जसले गर्दाखेरि स्क्रैचहरु पनि भएको छैन. अब यो हाम्रो मेन Acer Nitro 5. दिस इज द न्यू ल्यापटप एन्ड देख्न सक्नुहुन्छ लास्ट जेनेरेसन भन्दा यसको पुरै डिजाइनै पुरै चेन्ज छ. यसो नयाँ भाइबमा आएको छ यो ल्यापटप चाहिँ. त्यही त अघि भनेको जस्तै यो माथिको लिड चाहिँ एकदम एट्र्याक्टिभ छ. 2021 मोडल भन्दा 2022 मोडल अझै राम्रो छ किन भन्दाखेरि यसको डिजाइनै अलि फरक छ. गेमिङ भाइब्स दिन्छ. अनि अर्को कुरा भनेको चाहिँ यो लिड चाहिँ अलि स्टडी पनि छ. मेन कुरा भनेको 2021 मोडलमा अलिकति यस्तो स्टडी थिएन तर अहिलेको मोडलमा चाहिँ स्टडी छ. अनि अलिकति फ्लेक्स पनि धेरै कम भएको छ. तपाईहरुले देख्न सक्नुहुन्छ. मैले यसरी हात गर्दाखेरि पनि फ्लेक्स कम छ. अनि अर्को कुरा भनेको चाहिँ हेर्दाखेरि मेटल बिल्ड जस्तो पनि देखिन्छ. मैले भनेको हेर्दाखेरि मात्रै है. फेरि जस्तै भनिन्छ नि फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन. हो त्यस्तै यसको फर्स्ट इम्प्रेसनले गर्दाखेरि मलाई एकदमै खुसी लाग्यो किन भन्दाखेरि यसको इम्प्रेसनले चाहिँ यो एकदम राम्रो ल्यापटप हो. गेमिङ ल्यापटप बजेट रेन्जमा जस्तो देखिन्छ. यसमा i5 12 जेनेरेसन तपाईहरुले पाउनुहुन्छ. अनि यो CPU चाहिँ तपाईको 12 कोर 16 थ्रेड वाला हो. अनि यसमा डेडिकेटेड GPU पनि छ. यो चाहिँ RTX 3050 हो. यो चाहिँ 4GB वाला छ. अनि यसको TDP हेर्ने हो भने चाहिँ 95 वाटको छ. त्यसैले यसमा पावर पनि छ. तपाईहरुले राम्रो पावर पनि पाउनुहुन्छ. यसमा 3200 मेगाहर्जको 8GB को र्याम छ. त्यसैले गर्दाखेरि यसको परफर्मेन्स पनि राम्रै अनि स्मुथ हुन्छ. 512GB को SSD पनि छ जुन चाहिँ NVMe SSD हो. जुन नर्मल SSD भन्दा फरक हुन्छ. अझै फास्टर अनि जसले गर्दा गेमहरु खोल्दा अथवा कुनै एप्लिकेसनहरु खोल्दाखेरि पनि अझै राम्रोसँग र छिटो खुल्छ. अनि साथीहरु अघि अनबक्सिङ गर्दाखेरि हामीले देखेका थियौं त्यो SSD को एउटा इन्क्लोजर पनि हामीले देखेका थियौं नि बक्समा. हो त्यो चाहिँ हामीले पछि तपाईहरुले चाहनुहुन्छ भने एउटा हार्ड ड्राइभ हाल्नको लागि पनि यो स्लट छ. अथवा त्यसमा हार्ड ड्राइभ मात्रै होइन तपाईहरुले चाहनुहुन्छ भने एउटा SSD पनि हाल्न सक्नुहुन्छ जसले गर्दा अझै तपाईहरुको स्टोरेज बढ्नेछ. किबोर्डको तिर हेर्ने हो भने चाहिँ किबोर्ड फ्लेक्स पनि धेरै कम छ. मिनिमल छ. त्यसले गर्दाखेरि राम्रो बिल्ड क्वालिटी एसरले 2022 मा पनि प्रोवाइड गरेको छ. माथि हेर्ने हो भने चाहिँ एयर भेन्ट्सहरु पनि देख्न सकिन्छ जुन चाहिँ जसले गर्दाखेरि चाहिँ तपाईको एयरहरु पास हुँदाखेरि राम्रो एयर भित्र इन्टेक र बाहिर आउटपुट पनि राम्रो दिन्छ यसले. अनि सधैँ जस्तै एसरले चाहिँ प्रपर गेमिङ लुक एज एक्सपेक्टेडै दिएको छ यसपालि पनि. अनि यसको स्क्रिन वबलिङ पनि एकदमै थोरै छ जसले गर्दाखेरि यो
पछिसम्मको लागि पनि राम्रो हुन्छ। अब लेफ्ट साइडको कुरा गर्ने हो भने चाहिँ लेफ्ट साइडमा RJ45 ल्यान पोर्ट अनि 1 USB 3.2 1 जेन टाइप ए पोर्ट पनि पाउन सक्नुहुन्छ। त्यसकै माथि तपाईले हेडफोन ज्याक पनि पाउनुहुन्छ है, जसले गर्दाखेरि गेमिङ गर्दाखेरि तपाईले 3.5 mm को हेडफोन लाएर पनि खेल्न सक्नुहुन्छ। अनि राइट साइडमा हेर्छौं भने राइट साइडमा पनि धेरै पोर्टहरु देख्न सकिन्छ। तपाईको राइट साइडमा चाहिँ USB 3.2 जेन 2 वाला पोर्ट ए पोर्ट हो अनि मिल्छ भने यो चाहिँ दुईटा छ, जुनमा एउटा चाहिँ तपाईले पावर अफ हुँदाखेरि पनि कुनै कुराहरु चार्ज गर्न छ भने पनि चार्ज हुन्छ, ल्यापटप अफ भए तापनि। पछाडी हेर्ने हो भने चाहिँ पावर इनपुटको लागि पोर्ट पनि छ अनि एउटा USB टाइप सी पोर्ट जुन चाहिँ 3.2 जेन 2 को पोर्ट हो। यहाँबाट चाहिँ तपाईहरुले डिस्प्ले आउटपुट पनि पाउन सक्नुहुन्छ अनि त्यसमाथि HDMI 2.1 को पोर्ट पनि छ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ Acer Nitro 5 ले यसपालि पनि राम्रै परफर्म गरेको छ अनि यो डिस्प्ले चाहिँ 15.6 इन्चको छ जुन ठुलै हो अनि FHD IPS डिस्प्ले हो यो चाहिँ अनि एन्टी ग्रेड डिस्प्ले पनि यसमा पाउन सक्नुहुन्छ अनि ब्राइटनेस पनि यसमा 250 निट्स भन्दा माथि नै जान्छ, जसले गर्दाखेरि अब तपाईहरुले कन्टेन्ट हेर्दै हुनुहुन्छ अथवा गेम खेल्दै हुनुहुन्छ भने अझै राम्रोसँग गर्न सक्नुहुन्छ। अनि रिभ्युज अनुसार Asus टपसँग पनि यसको कम्पिट हुन्छ, तर Asus टप ल्यापटपको भन्दा पनि धेरै ब्राइटनेस र कन्ट्रास्ट पनि यसमा छ। डिस्प्ले राम्रो छ, कलर ग्यामेटहरु पनि यसको राम्रै छ, एज अ डिसेन्ट नै छ भनौं न। त्यसैले तपाईहरुले यो भिडियो एडिटिङको लागि अनि फोटो एडिटिङ अथवा गेमिङहरु गर्नखेरि पनि तपाईको यो कलर चाहिँ एक्युरेटै छ जस्तो छ। तर त्यही हो, एक्सटर्नल डिस्प्ले जस्तो एक्युरेट चाहिँ अलि हुँदैन, तर पनि काम चल्ने चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि डिस्प्लेको मामिलामा पनि Acer Nitro 5 चाहिँ राम्रो नै छ। अब ओके गाइज, अब हामीले यसको स्पिकर, माइक र क्यामेरा टेस्ट गर्न लागेका छौं, जुन चाहिँ धेरै इम्पोर्टेन्ट छ। साथीहरु तपाईले सुनिहाल्नुभयो भर्खरै, यसको स्पिकरको आउटपुट पनि राम्रो छ अनि लाउड र क्रिस्पी सुनिन्छ साउन्ड पनि। अनि यो पहिलाको जेनेरेसन जस्तै 2 वाटको स्पिकर हो, जसले गर्दा राम्रो परफर्मेन्स यसले दिइरहेको छ। अनि मैले यो मेरो Helios 300, मेरो 2020 Helios 300 मसँग पनि छ, त्यसको कम्प्यारिजनमा यसको स्पिकर चाहिँ अझै लाउड छ है। अनि साथीहरु यो चाहिँ अब वेबक्यामको टेस्ट गरिरहेका छौं हामीले। यो चाहिँ सिधै यही Nitro 5 कै वेबक्यामबाट म बोलिरहेको छु अनि क्वालिटी पनि डिसेन्ट नै छ। तपाईहरु अब स्पेशली यो 720p को क्यामेरा भएको भएर तपाईहरु जुम मिटिङ्स, जुम कल्स अनि अरु कल्सहरु पनि तपाईले अटेन्ड गर्न सक्नुहुन्छ यसबाट डाइरेक्ट। अनि राम्रै छ, अरु कुराहरु सबै कुराहरु ठीक छ। साउन्ड पनि मेरो कस्तो छ है तपाईहरुले याद गरिराख्नु होला, ठीक छ कि छैन कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि ओके गाइज, अब यो भिडियो हामीले वेबक्याम ट्राई गरिहाल्यौं, यसको साउन्ड पनि तपाईले माइकको इनपुट पनि थाहा पाइसक्नु भयो। अनि अर्को कुरा भनेको चाहिँ अरु टेकको मान्छेहरुले भन्दैन, तपाईले यसबाट ठुलठुलो सेल्फिज पनि लिन सक्नुहुन्छ है, त्यो चाहिँ एकदमै प्लस पोइन्ट छ यसबाट। यसमा चाहिँ साथीहरु तपाईहरुले 57.5 वाट आवरको ब्याट्री तपाईहरुले पाउन सक्नुहुन्छ, तर अलिकति गेमिङ ल्यापटप अनुसार चाहिँ यो कमै हो हैन। यसरले अलि यसमा ध्यान दिनुपर्ने कुरा त छ, तर पनि तपाईहरुले डेली युजमा तपाईहरुले लगभग 1.5 घण्टा जति यो युज गर्न सक्नुहुन्छ ब्याट्रीमा चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ तपाईहरुले यसको फुल परफर्मेन्स चाहनुहुन्छ अनि गेमिङ गर्दा अनि एडिटिङ गर्दा चाहिँ यसको प्लग इन गरेरै गर्नु होला, किन भन्दाखेरि गेमिङ ल्यापटप भएको भएर चाहिँ त्यो प्लग इन गरिसकेपछि मात्रै फुल परफर्मेन्स चाहिँ निस्किन्छ। अब बेन्चमार्कको कुरा गर्नुपर्दा साथीहरु Cinebench R23 हामीले प्रयोग गरेको छौं यसमा अनि यसको मल्टी कोर परफर्मेन्स CPU को हेर्ने भने 1,04,000 अनि 17 आछ। अनि अर्को कुरा भनेको चाहिँ CPU सिंगल कोर परफर्मेन्स हेर्ने भने 1734। अब यसको Geekbench 5 को बेन्चमार्क हेर्ने हो भने चाहिँ यसमा 1588 सिंगल कोर परफर्मेन्स आएको छ भने मल्टी कोर चाहिँ 6421 त्यति परफर्मेन्स आएको छ। अनि यो स्कोर आइराछन् जुन साथीहरु, यो चाहिँ Ryzen 7 5800S लाई मिट गर्ने आइसकेको छ। त्यसैले गर्दा तपाईले सोच्नुस् न इन्टेल अहिले कति पावरफुल भइसक्यो। i5 12 जेन तपाईहरुले लिन सक्नुहुन्छ एज अ भिडियो एडिटिङ, गेमिङ, नर्मल कामहरु सबैको लागि यो ल्यापटप बेस्ट छ। यसमा चाहिँ हामीले PC Mark 10 पनि अपलोड गरेर हेरेका थियौं अनि यसमा चाहिँ लगभग 5900
91 पोइन्ट्स जति आएको थियो। त्यसैले यो PC Mark 10 चाहिँ नर्मल युज गर्दाखेरि कस्तो छ तपाईँको ल्यापटप भनेर युज गर्ने एउटा सफ्टवेयर हो। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले यो युज गर्दाखेरि तपाईँको राम्रो पर्फर्मेन्स दिन्छ भनेर यसैबाट थाहा हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ लगभग नर्मल ल्यापटप भनेको 5000 भन्दा माथि गयो भने चाहिँ त्यो राम्रो पर्फर्मेन्सवाला ल्यापटप भनेर थाहा हुन्छ। भनेपछि यसको त लगभग 6000 नै टच हुन लागेको छ भनेपछि कति राम्रो छ तपाईँहरूले आफै सोच्नुहोस् न। अनफर्चुनेटली गाइज हामीले यो गेम प्ले चाहिँ तपाईँहरूलाई यो भिडियोमा देखाउन सकेनौँ, तर पनि हामीले FPS चाहिँ गेम खेलेर FPS चाहिँ चेक गरेका थियौँ जुन चाहिँ तपाईँहरूको स्क्रिनमै आउँछ। अनि हामीले 3टा गेम चेक गरेको थियौँ। पहिलो गेम थियो भ्यालोरेन्टमा पनि तपाईँहरूले 90 to 100 FPS मा त्यो पाउनुहुन्छ। तर यो अलिकति RTX 3050 को लागि चाहिँ अलिक कमै हो, किन भन्दाखेरि तपाईँहरूले अझै धेरै FPS पाउनुहुन्छ। तर मुख्य गरी यो FPS नआउनुको कारण चाहिँ यो 8GB ऱ्याम भएको भएर हो। त्यसैले तपाईँले e-स्पोर्ट्स गेमिङ हुनुहुन्छ खेल्दै हुनुहुन्छ भने चाहिँ 16GB ऱ्याम मस्ट हो। अनि हामीले अर्को गेम GTA 5 र RDR 2 खेलेका थियौँ। त्यसमा पनि लगभग 55 to 60 त्यति FPS मा भेराइ गर्छ। तर त्यो FPS पनि अझै हुन्छ यदि तपाईँले 16GB भेरिएन्ट लिनुहुन्छ भने। त्यसैले सकेसम्म गेमको लागि चाहिँ 16GB भेरिएन्टै लिनु होला। त्यसो भए 2023 मा के तपाईँले यो 2022 को ल्यापटप लिन सक्नुहुन्छ त? अफकोर्स सक्नुहुन्छ यार। यो ल्यापटपमा भएको स्पेसिफिकेसन जुन छ, जुन अहिले 2023 मा पनि एकदमै वर्थ इट छ। अनि यसमा अघि मैले भनेको जस्तै i5 12 जेन छ। अनि अर्को कुरा भनेको RTX 3050 छ। हो, एउटा डाउन साइड भनेको चाहिँ के छ भन्दाखेरि यसमा 16GB ऱ्याम चाहिँ तपाईँहरूले अहिले यो भेरिएन्ट मैले जुन रिभ्यू गरिरहेको छु यसमा चाहिँ पाउनु हुँदैन। तर पनि तपाईँहरूले त्यो भेरिएन्ट पनि किन्न सक्नुहुन्छ। त्यसैले सकेसम्म गेमिङ अनि भिडियो एडिटिङको लागि लिनुहुन्छ भने चाहिँ तपाईँहरूले सकेसम्म 16GB ऱ्यामै लिनु होला। अनि साथीहरू तपाईँहरूलाई पनि यस्तै ल्यापटप किन्न मन लागेको छ, यदि तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरूले यो नारायणघाटमा यो शहीद चोकमा रहेको नजिकै त्यहाँ एब्सोल्युट कम्प्युटर एन्ड ल्यापटप स्टोरमा गएर पनि तपाईँहरूले यो यस्तै खालको ल्यापटपहरू चेक इन गर्न सक्नुहुन्छ। त्यहाँ धेरै किसिमको ल्यापटपहरू छ। त्यसैले त्यहाँ गएर तपाईँहरूले हेरेर त्यो पनि लिन सक्नुहुन्छ।